सो यदि तपाईँ एउटा मिड रेन्ज फोन किन्ने सोचमा हुनुहुन्छ भने स्यामसङ फोन्स निकै लोकप्रिय छन् यो सेगमेन्टमा एन्ड द्याट इज बिकज अफ इट्स ब्रान्ड भ्याल्यू, एकदमै नै इजी टु युज सफ्टवेयर एक्सपिरियन्स र रिलेटिभली राम्रो क्यामेरा पर्फर्मेन्स। र नेपालमा पनि स्यामसङले आफ्नो थुप्रै फोन्सहरू चाहिँ बजारमा अभाइलेबल गर्दै आएको छ। 25,000 रुपियाँदेखि 60,000 रुपियाँसम्म हेर्नुहुन्छ भने थुप्रै मिड रेन्ज फोन्सहरू भेटाउनुहुन्छ स्यामसङको तर्फबाट। बेसिकली यहाँ चाहिँ दुईवटा सिरिजहरू रहने गर्छ स्यामसङको। एम सिरिज जसमा चाहिँ युजुअली ठुलो ब्याट्री पाउनुहुन्छ तपाईँहरूले भने ए सिरिज चाहिँ डिजाइन र क्यामेरा फोकस्ड फोन्सहरू हुन्। र यति धेरै फोनको लाइनअपहरू भएकोले तपाईँहरूले कुन स्यामसङ फोन किन्ने भनेर कन्फ्युज त तपाईँहरू पक्कै हुनुभएको होला। र टु बी भेरी अनेस्ट कुनै कुनै स्यामसङको फोन्सहरू चाहिँ अलिकति भ्याल्यु फर मनी छैन र यु विल फाइन्ड बेटर अल्टरनेटिभ्स। सो यो भिडियोमा चाहिँ म स्यामसङको कुन मिड रेन्ज फोन किन्ने र कुन चाहिँ स्किप गर्ने भनेर भनिन्छु। सो लेट्स गेट स्टार्टेड। ओके, भिडियो अगाडि बढाउनु अघि अ ह्युज शाउट आउट टु द स्पोन्सर अफ टुडेज भिडियो, इजी बेस। घर होस् या अफिस, आजकल एउटा भरपर्दो सर्वेलेन्स सिस्टम इन्स्टल गर्नु एकदमै नै जरुरी छ। र यदि तपाईँ एउटा अफोर्डेबल र रिलायबल सिसिटिभी सिक्योरिटी क्यामेराज जडान गर्ने सोचमा हुनुहुन्छ भने चेक आउट द ब्रान्ड इजी बेस। अफोर्डेबल प्राइसेसको साथसाथै यसले राम्रो लाइभ पिक्चर क्वालिटी दिन सक्छ, चाहे त्यो दिनको उज्यालोमा होस् या रातको अँध्यारोमा नै। प्लस अरू ब्रान्ड्सकोमा चाहिँ के हुन्छ भने प्याकेज नै लिनुपर्ने हुँदा कस्ट महँगो पर्न जान्छ, जबकि इजी बेसबाट तपाईँले सिङ्गल युजको क्यामेरा पनि लिन सक्नुहुन्छ। थप जानकारीको लागि तल डिस्क्रिप्सनमा भएको लिङ्क क्लिक गर्नुहोला। ओके, सुरुमा कुरा गरौँ यो फोन्सहरू ग्यालेक्सी A23 र ग्यालेक्सी M33 बाट, जुन चाहिँ तपाईँले स्किप गर्नु नै बेटर डिसिजन हो जस्तो लाग्छ मलाई। यो दुईटै मोडल चाहिँ लास्ट इयरको ग्यालेक्सी A22 र M32 भन्दा इन्फिरियर छ कि। लास्ट इयरको मोडल्सहरूमा चाहिँ स्यामसङले एमोलेड स्क्रिन पनि दिएको थियो भने यो वर्ष चाहिँ दे आर अफरिङ अ TFT LCD, जुन चाहिँ तपाईँहरूलाई थाहा छैन भने एमोलेड भन्दा निकै इन्फिरियर हो। स्यामसङ चाहिँ एमोलेड स्क्रिनको किङ हो भनेर हामीहरू भन्छौँ। दे वर द फर्स्ट ब्रान्ड टु ब्रिङ एमोलेड स्क्रिन मिड रेन्ज सेगमेन्टमा। र इफ यु रिकल 2015 र 2016मा इभन 15-20 हजार रुपियाँको यो सेगमेन्टमा पनि स्यामसङले आफ्नो जे सिरिजमै एमोलेड स्क्रिन दिने गर्थ्यो। तर फेरि अब अहिलेको टाइममा चाहिँ A23 जसको प्राइस 26,000 रुपियाँ पर्छ, त्यसमा चाहिँ एमोलेड स्क्रिन छैन कि। र अहिले शाओमी र रियलमीको मिड रेन्ज फोन्सहरूमा नै एमोलेड स्क्रिनहरू हुने गर्छ। सो फर मी द ग्यालेक्सी A23 इज डेफिनेटली अ नो गो। हुन त स्यामसङले यो फोनको प्राइस ड्रप त गरेको थियो लास्ट मन्थ, बट आई स्टिल थिङ्क यु विल गेट बेटर भ्याल्यु विथ द लाइक्स अफ द रेडमी नोट 11 अनि अपकमिङ मोटो G31 र इभन लास्ट इयरको ग्यालेक्सी A22। ओके, अर्को फोन जुन चाहिँ तपाईँले स्किप गर्न सक्नुहुन्छ त्यो चाहिँ हो स्यामसङको ग्यालेक्सी M33। एक्चुली म चाहिँ एकदमै सरप्राइज थिएँ टु सी स्यामसङ एक्सक्लुड एन एमोलेड स्क्रिन अन दिस फोन के। यो फोनको प्राइस चाहिँ 34,000 रुपियाँबाट सुरु हुन्छ र यसमा पनि स्यामसङले A23 जस्तै TFT स्क्रिन नै दिएको छ। हुन त यो TFT प्यानलको क्वालिटी ठिकै छ, तर यही प्राइस रेन्जमा तपाईँले रेडमी नोट 11 प्रो र रियलमी 9 जस्तो फोन्सहरूमा एमोलेड स्क्रिन पाउनुहुन्छ, जसको क्वालिटी चाहिँ अब मुभिजहरू हेर्दा होस् वा नर्मली चलाउँदा नै इट इज मच बेटर। स्यामसङले चाहिँ ग्यालेक्सी M30, M31, M31s र M32 जस्तो सबै एम सिरिज फोन्सहरूमा एमोलेड स्क्रिन नै दिएर आइरहेको छ। M33 मा चाहिँ TFT स्क्रिन दिनु चाहिँ आई थिङ्क इट इज अ ब्याड मुभ फ्रम द कम्पनी। प्लस अब M33 ले खासै केही युनिक फिचर्सहरू पनि अफर गर्दैन। यसको डिजाइन खासै अट्र्याक्टिभ छैन अनि क्यामेरा पर्फर्मेन्स इज प्रिटी एभरेज। र दिस इज वान फोन यो प्राइस रेन्जमा जसमा चाहिँ तपाईँहरूले चार्जर पाउनु हुँदैन। सो चार्जरको पनि प्राइस तोड्ने हो भने M33 निकै ओभर प्राइस फोन भएर निस्किन्छ। र अलिकति पैसा थप्नु भयो भने यु क्यान गेट स्यामसङको लास्ट इयरको यो फोन ग्यालेक्सी A52। यसमा चाहिँ तपाईँले क्वालिटी एमोलेड स्क्रिन पाउनुहुन्छ अनि 15 वाटको चार्जर चाहिँ बक्सभित्रै आउँछ यसमा, अनि इट हेज वे बेटर क्यामराज। यसको प्राइमेरी क्यामराजमा OIS छ भने अल्ट्रा वाइड एङ्गल क्यामेरा पनि M33 को कम्पेरिजनमा चाहिँ निकै राम्रो छ यो फोनको। प्लस A52 इज द चिपेस्ट फोन इन द मार्केट टु कम विथ IP67 डस्ट एन्ड वाटर रेसिस्टेन्स। सो अहिलेको यो बर्खाको सिजनमा चाहिँ दिस क्यान बी रियली ह्यान्डी। जस्ट A52 को अलिकति नेगेटिभ एस्पेक्ट भनेको चाहिँ यसको पर्फर्मेन्स चाहिँ अब त्यस्तो वाउ भने चाहिँ छैन। यसमा चाहिँ अलिकति पुरानो स्न्यापड्र्यागन 720G चिपसेट छ, जुन चाहिँ नर्मल टास्कहरूको लागि चाहिँ मोर देन इनफ नै छ। तर यदि तपाईँ धेरै गेमहरू खेल्नुहुन्छ भने चाहिँ हाई सेटिङ्समा चाहिँ स्मुथ पर्फर्मेन्स यसले दिँदैन।
प्लस यो स्न्यापड्रागन 720G चाहिँ 4G चिपसेट पनि हो सो नेपालमा 1-2 वर्षमा 5G आयो भने ग्यालेक्सी A52 मा चाहिँ 5G स्पिड इन्जोय गर्न मिल्दैन Other than that, it's a great mid-range phone for the price and I would especially recommend it to parents जसको usage pattern चाहिँ त्यति धेरै गेम खेल्नु हुँदैन र they want a reliable phone with modern looks too. ओके यदि तपाईलाई अलिकति बेटर परफर्मेन्स र 5G सपोर्ट नै चाहिन्छ भने स्यामसङले हालसालै लन्च गरेको ग्यालेक्सी A33 इज अनदर ग्रेट अप्सन हुन त यो फोन त्यति राम्रो भ्याल्यु फर मनी प्रडक्ट चाहिँ थिएन नेपाली मार्केटमा लन्च हुँदाखेरि बट करिब 2 हप्ता अगाडि चाहिँ स्यामसङले यो फोनमा 5000 डिस्काउन्ट गरेको छ एन्ड इट्स नाउ अवेलेबल एट 42,000 रुपिस यो फोन चाहिँ ग्यालेक्सी A52 को कम्पेरिजनमा निकै सिमिलर छ A52 चाहिँ 2021 को मोडल हो भने A33 चाहिँ 2022 को मोडल हो सो तपाईले A33 मा धेरै वर्षसम्मको एन्ड्रोइड अपडेट्सहरु पाउनुहुन्छ बट देन अगेन ग्यालेक्सी A33 मा चाहिँ M33 जस्तै चार्जर भने चाहिँ आउँदैन बक्स भित्र सो यु विल नीड टु स्पेन्ड एक्स्ट्रा 2000 फर द चार्जर अदर देन द्याट मैले अघि नै भने जस्तै A33 मा तपाईले 5G सपोर्ट पाउनुहुन्छ यहाँ Exynos 1280 चिपसेट रहेको छ जसको परफर्मेन्स चाहिँ ग्यालेक्सी A52 मा भएको प्रोसेसर भन्दा अलिकति बेटर छ र स्यामसङले चाहिँ ओभर टाइम अपडेट्सको मार्फतबाट पनि यो चिपसेटलाई अप्टिमाइज गर्दै आएको छ सो ग्यालेक्सी A33 इज अ गुड फोन ओभरअल स्पेशली आफ्टर द प्राइस कट अर्को निकै राम्रो फोन स्यामसङ तर्फबाट इज द ग्यालेक्सी A52s इट इज स्टिल माई पिक फर द बेस्ट फोन फर सम 50,000 रुपिस यो चाहिँ A52 र A33 को अलिकति अपग्रेडेड भर्सन हो यहाँ बेसिकली दुईवटा एस्पेक्टमा अपग्रेड तपाईहरुले पाउनुहुन्छ फर्स्ट इज यसको AMOLED स्क्रिन इट रिफ्रेशेस एट 120 हर्ट्ज A33 र A52 मा चाहिँ 90 हर्ट्ज स्क्रिन छ र सेकेन्ड इज अलिकति पावरफुल स्न्यापड्रागन 778G चिपसेट सो A33 र A52 को कम्पेरिजनमा चाहिँ A52s अलिकति फास्ट फिल हुन्छ र गेमिङको लागि पनि इट्स अ डिसेन्ट अप्सन ओके अब यो सबै स्यामसङको लिस्टको लास्ट फोन रहेको छ स्यामसङ ग्यालेक्सी A53 जुन चाहिँ स्याडली म रेकमेन्ड गर्न सक्दिनँ किनभने फर्स्ट अफ अल त स्यामसङले यो फोनको प्राइस बढाएको छ इट कस्ट 57,500 रुपिस नाउ र यु अल्सो डोन्ट गेट अ चार्जर इनसाइड द बक्स र यदि तपाईँ चाहिँ A53 र A52s लाई कम्पेयर गर्नुहुन्छ भने A53 ले खासै केही इम्प्रुभमेन्ट नै प्रोभाइड गर्दैन फर द्याट एक्स्ट्रा मनी इनफ्याक्ट पर्फर्मेन्स एस्पेक्टमा त A52s is better so I don't see a point A53 लिनुको over the Galaxy A52s सो यही नै थियो हाम्रो छोटो मिठो गाइड भिडियो यदि तपाईहरु चाहिँ फ्युचरमा फोन किन्ने सोच्दै हुनुहुन्छ भने what I would like to recommend is ब्रान्ड भनेर मात्रै फोन नलिनु होला किनभने स्यामसङ जस्तो ब्रान्डको पनि कुनै कुनै मोडल वर्थ इट छैन एज आई सेड इन द भिडियो सो फोन पर्चेज गर्नु अगाडि अलिकति रिसर्च गर्दा बेटर हुन्छ अलवेज चेक आउट आवर रिभ्युज अथवा अरु टेक च्यानल्सहरुको रिभ्युज एन्ड बाय अ फोन दैट बेस्ट सुट्स योर निड्स सो गाइज आजको यो भिडियोको लागि चाहिँ यति नै तपाईहरुलाई यस्तै टेक रिलेटेड कन्टेन्ट हेर्न रमाइलो लाग्छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्स्क्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला यति भन्दै मलाई बिदा दिनुहोस् धन्यवाद